मछिन्द्र फुटबल क्लब अहिले एएफसी कप छनौट प्लेअफको तयारीमा छ। शहीद स्मारक ए डिभिजन लिगका च्याम्पियनले यो प्रतियोगिता खेल्न पाउँछन्। 2079-80 को लिग विजेता चर्च बोइज युनाइटेडसँग एएफसी क्लब लाइसेन्स नभएका कारण उपविजेता मछिन्द्र क्लबले अवसर पायो, तर तयारीका लागि मैदान नपाएको गुनासो मछिन्द्र क्लबको छ। जिट 27 गते सम्पन्न शहीद स्मारक ए डिभिजन लिगमा चर्च बोइज युनाइटेड विजेता बन्यो। लिग च्याम्पियनका हिसाबले चर्च बोइजले एएफसी कपको छनौट खेल्न पाउँथ्यो, तर एएफसी क्लब लाइसेन्स नभएका कारण उसले यो अवसर गुमायो, जसको फाइदा भयो उपविजेता मछिन्द्र क्लबलाई। 2 वर्ष अघि लिग च्याम्पियन हुँदा मछिन्द्रले पनि यही कारणले एएफसी कपको छनौट खेल्न पाएको थिएन। अघिल्लो वर्ष लाइसेन्स पाएपछि मछिन्द्र लगातार दोस्रो पटक छनौट खेलमा सहभागी हुँदैछ। म खुसी छु, होइन, जे होस् अब सेकेन्ड भए तापनि अब एएफसी कप खेल्न पायो, होइन, यो मछिन्द्रको एउटा गौरवकै विषय हो जस्तो लाग्छ मलाई। नेपालमा ए लाइसेन्स प्राप्त गरेका मछिन्द्र सहित मनाङ मर्साङदी, त्रिभुवन आर्मी फुटबल क्लब र एपिएफ क्लब सबैको घरेलु मैदान रङ्गशाला नै हो। आफ्नो मैदान नभएपछि मछिन्द्र सादो बाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा अभ्यास गरिरहेको छ। यही मैदानमा अन्डर-16 लिग पनि चलिरहेको छ। अहिले हालसम्म त अहिले त इन्फाल दिइरहेछ, होइन, हामीलाई 4 बजेपछिसम्म चाहिँ इन्फाल दिइरहेछ। अब उहाँहरूको नि के हो कसो हो, होइन, कुनै टिम अहिले अब आयो भने हामीलाई नदिनु पनि सक्छ, अहिलेसम्म हामीले पाइरहेको छु। लिगको खेल भएको दिन मछिन्द्रलाई अभ्यासको समय मिलाउन सजिलो छैन। साउन 23 गते हुने एएफसी कप छनौट अन्तर्गत मछिन्द्र र पारो एफसीको खेलका लागि अहिले दशरथ रङ्गशालामा माटो हालेर मिलाउने काम भइरहेको छ। अपोनेन्ट राम्रो छ, भुटानको जे पनि लिग च्याम्पियन हो, सो उहाँहरू राम्रै हुनुहुन्छ, सो हामी जित्नकै लागि खेल्छौँ र त्यही अनुसारको प्रिपरेसन चलिरहेछ। एएफसी कप छनौटकै लागि मछिन्द्रले 8 नयाँ खेलाडी अनुबन्ध गरिसकेको छ। उसले रेलिगेसनमा परेको खुमलटार, सङ्कटा क्लब र 3 स्टारका खेलाडी एएफसी कपका लागि मात्र सम्झौता गरेको हो। कम्बिनेसनमा त्यस्तो खासै ल्याक नहोला, किनभने पहिला सबै खेलेकोहरू पनि छ, प्लस अब अहिले यहाँ नयाँ थपेको केटाहरू पनि नेसनल टिममा सँगै खेलेर आएको छ नि त, त्यही भएर त्यस्तो चाहिँ ल्याक नहोला भन्ने आशा। पारो एफसीलाई हराए मछिन्द्रले भारतको मोहन बगान विरुद्ध साउन 31 गते खेल्नेछ। अघिल्लो वर्षको एएफसी कपको छनौटमा मछिन्द्र श्रीलङ्काको ब्लू स्टारसँग 2-1 गोलले पराजित हुँदै प्रारम्भिक चरणबाटै बाहिरिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।